आज म मेरो कपालको पीआरपी प्लाज्मा थेरापी गराउन जाँदैछु। हामी फेस फरवर्ड एन्टिएजिङ क्लिनिकमा छौँ, पुल्चोक भाटभटेनीको टप फ्लोरमा। र यो प्रोसिजरको बारेमा मैले अस्ति पनि टिकटकमा सानो क्लिप हालेको थिएँ, अनि धेरै कमेन्ट्सहरू आएको थियो दुख्छ कि दुख्दैन, यसले के फाइदा हुन्छ भनेर। आजको यो भिडियोमा चाहिँ हामी तपाईँलाई सबै डिटेल भन्दैछौँ। हेलो सिस्टर, हजुर, हाम्रो फेस फरवर्डको सिस्टर हुनुहुन्छ, एक्सिलेन्ट विथ स्किल्स होइन, त्यही भएर आइम ट्रस्टिङ हर। दुख्दा पनि दुख्दैन भन्नुभएको छ, धेरै प्रोसिजर म आफैले फिल गर्छु कस्तो हुन्छ भनेर। र सुरुमा रगत तान्नु पऱ्यो है त। यो पिआरपी भनेको प्रोसिजर चाहिँ कस्तो हो भने, हाम्रो शरीरको रगतमा प्लाज्मा र ब्लड सेल हुन्छ, अनि आउ जा ठिक छ, अनि हामीहरूको प्लाज्माबाट चाहिँ कपाललाई बलियो बनाउने तत्त्वहरू हाम्रो प्लाज्मामै हुन्छ, अनि त्यो प्लाज्मालाई हाम्रै टाउकोमा कपाल भएको ठाउँमा अथवा अन्य कुनै पनि सेलुलर ड्यामेज भएको ठाउँमा इन्जेक्ट गर्दाखेरि चाहिँ त्यसले गर्दाखेरि चाहिँ ग्रोथ राम्रो गराउँछ र कपाल झर्ने समस्या हराउँदै जान्छ। सिस्टर ल, ब्लड तान्नु पऱ्यो, म यो ग्याजेट्सहरू चाहिँ झिक्दिन्छु। अनि म चाहिँ मेरो घुँडामा घाउ घाउ भएर हाफ प्यान्ट लगाएर आएको छु, नभए म अफिसमा यसरी आउँदिनँ है। मान्छेलाई अलिकति डर लाग्ने प्रोसिजर भनेको चाहिँ रगत तान्दाखेरि साह्रै दुख्छ जस्तो नै गर्छन्, अनि कतिले चाहिँ त्यो आफ्नो पेन सेन्सेसनको कुरा पनि हुन्छ है। मलाई चाहिँ खासै अप्ठ्यारो लाग्दैन, नजिकबाट भेन देखाउनु। यहाँको रगत चाहिँ हामीलाई झन्डै झन्डै 10 ml जस्तो चाहिने भएको भएर मेरो चाहिँ साइडमा देखिन्छ सिस्टर, यो वर्कआउट गर्दा दुख्दैन, होइन यो हजुरको बिचमा चाहिँ एकदम सुपरफिसियल हुन्छ, त्यही भएर हो कि यहाँबाट तान्नु पऱ्यो कि यो राम्रो देखिरहेको छ, के फरक पर्दैन, अलिकति चस्तो हुने त होइन। कहिले नताने जस्तो अलिक हात काम त डक्टर के छैन सिस्टर। मेरो हातबाट 10 ml हामीले ब्लड निकालेका छौँ, अब यसलाई हामी सेन्ट्रिफ्युजमा राख्छौँ र सेन्ट्रिफ्युजमा राखिसकेपछि यसलाई केही समय राखिसकेपछि यसबाट चाहिँ रगत र प्लाज्मा सेलहरू छुट्टिन्छ, अनि त्यसपछि त्यसबाट निकालेको प्लाज्मा एक्सट्र्याक्ट गरेर हामी फर्दर प्रोसिजरमा जान्छ। अब एकछिन चाहिँ वेट गर्ने, सेन्ट्रिफ्युज घुमिरहेको छ भित्र सेल र प्लाज्मालाई छुट्याउनको लागि। ल, हाम्रो 5-7 minutes गर्नुपर्ने, 7 minutes अफ सेन्ट्रिफ्युज पछि हाम्रो स्याम्पल रेडी भइसकेको छ, हेर्न सक्नुहुन्छ। माथिको सेतो भाग भनेको चाहिँ प्लाज्मा हो, अनि तलको रातो भाग भनेको चाहिँ ब्लड सेल हो। यस्तो घुमाइदिनुहुन्छ सिस्टर त्यसलाई भाइलाई, ल यसमा अझै राम्रोसँग देखिन्छ दिन्छ। माथिको प्लाज्मामा चाहिँ हाम्रो कपाललाई बलियो बनाउने तत्त्वहरू त्यसमा हुन्छ, अनि जसले गर्दाखेरि चाहिँ अब यो मेरो टाउकोमा इन्जेक्ट गऱ्यो भने धेरै चाहिँ दुख्दैन, नदुख्ने सुई दिनुहुन्छ नि सिस्टर, भइहाल्यो नि त्यति भएपछि। यो चाहिँ हाम्रो प्लाज्मालाई हामीले सानो सिरिन्जमा लोड गरेका छौँ, जति सानो सिरिन्ज भयो यहाँ गोप्दाखेरि चाहिँ त्यति नै कम दुख्छ र एकदम अमाउन्ट पनि क्यालकुलेट गरेर हाल्न मिल्छ यो सानो सिरिन्जबाट। यो सबै 1 ml हो है, युनिट्समा यो चाहिँ हामीले डिस्ट्रिब्युट गरेर हाल्छौँ। सुरुमा चाहिँ अब यसमा टाउकोमा एनेस्थेसिया दिनु पऱ्यो, मेरो क्वेसन ठिक छ सिस्टर कि अझै पछाडि जानुपर्छ? ल भन्नुहोस् है त, सजिलो हुने गरी यसको लागि टाउको तयारी कस्तो गरेर आउनु पर्यो? यसको लागि चाहिँ हामीले चाहिँ यो गरेको 24 घन्टासम्म चाहिँ नुहाउनु हुँदैन है, त्यही भएर अनि ऊ पनि हेयर पनि सफा गरेर आउनु पर्ने हुन्छ, जसको कारणले चाहिँ नुहाएर आउनुभयो भने चाहिँ धेरै बेटर हुन्छ गर्नु अगाडि चाहिँ। यो चाहिँ भाइब्रेटर हो जुन दुखाइ अलिकति कम होस् भनेर युज गर्दैछौँ है हामी। अब मलाई थाहा हुन्छ कतिको दुख्छ एक्सप्रेसन, हामीले चाहिँ यति भागमा हाल्छौँ है, पछाडि पनि यसरी काम गर्छ अलिकति है सर, यसले अलिकति दुख्छ सस्तो हुँदो रहेछ मोरिलेटर जस्तो, त्यसपछि दुख्दैन फेरि। मैले मेरो एक्सप्रेसन भन्दा पनि हाम्रो भिडियोग्राफर भाइको एक्सप्रेसन हेरेर ओके
अब टाउको कुटेन दुख्दैन होला है एकछिन मसाज गर्नु पर्यो अब यसलाई चाहिँ हामी 1 मिनेट जति काम गर्नको लागि छोडिदिन्छ अब यसले चाहिँ के गर्छ भने मेन हामीहरुको स्काल्पमा जुन कपालको जरा हुन्छ एउटै जराबाट 3 देखि 5 वटा सम्म कपाल आउन सक्छ हैन एउटा मात्रै पनि आउँछ कतिको अब 5 वटा भनेको म्याक्सिमम एउटा भनेको मिनिमम भयो हेयर फल भइराखेको मान्छेहरुमा एउटा त जरा बलियो पनि बनाउँछ यसले जसले गर्दाखेरि भएको कपाल झर्दैन झर्नबाट रोक्छ र त्यही एउटै हेयर फोलिकलबाट अनि हेयर फोलिकलबाट 5 वटासम्म कपाल पनि आउन सक्छ जसले गर्दा अझै बाक्लो कपाल पनि हुन्छ हैन सिस अनि सबैमा चाहिँ रिस्पोन्स नदेखिन सक्छ है यो चाहिँ अर्ली वे अफ प्रिभेन्टिङ हेयर फल हो अनि यो रिस्पोन्स देखिएन भने चाहिँ त्यसपछि हामी हेयर सेल र अनि स्टेम सेल भन्छ होइन अनि हेयर ट्रान्सप्लान्ट त्यो दुइटा अरू अप्सन छ अहिलेलाई चाहिँ मैले मेन्टेन गर्नलाई यो हेयर पिआरपी गराउँदैछु यसको सबैभन्दा राम्रो पार्ट चाहिँ हेयर फल चाहिँ टोटली नै कन्ट्रोल गर्छ भन्दा टोटली नै गर्छ हजुर त्यो कस्तो कपाल उखेल्दाखेरि योभन्दा बढी दुख्छ यो चाहिँ अलिकति अलिकति भित्र डिपसम्म गएछ क्या ठिक छ पिआरपी गर्दा अगाडिको भागलाई धेरै फोकस गर्छौँ है यसैबाट स्ट्रेट हुनु भएर झिन्झोकोतिर सबैतिर फैलिएको थाहा हुँदो रहेछ कि एक ठाउँबाट दिएको मलाई मेन चाहिँ यो सेन्टरमा चाहिँ अलिकति खाली देखिने बाबर जस अलिकति नम जस्तो चाहिँ हुने रहेछ एकछिनमा है म आफ्नो लाइफ एक्सपिरियन्स सेयर गर्दैछु तर पेनको पार्ट चाहिँ त्यस्तो धेरै पेन चाहिँ फिल भएको छैन मलाई आइस राख्दाखेरि चाहिँ चिसो चाहिँ चिसो पनि फिल भएन कि अनि त्यसै हेर्दाखेरि बल्ल अलिअलि चिसो फिल भएन यो अलिकति हेयरफल नहोस् भनेर कम्पिटिसनको बेला पनि आउँदैछ मेरो अनि मेरो कपाल यस्तै नै हो धेरै बाक्लो पनि छैन पातलो पनि छैन सन्देश दिनु भइरहेको छ अब यसले अझै कन्ट्रोल गऱ्यो भने होइन कम डेजमा चाहिँ सजिलो हुन्छ मलाई त स्ट्रेट भएर झन् समस्या पो लाग्छ त नआयो भने सबै सिधा हुन्छ है धेरै जेल लाउनुपर्छ धेरै हेयर स्प्रे लाउनु पर्यो कर्ली भनेको पिँढी थाहा होइन नि त्यो भएर पनि होला जस्तो कपाल छ आफ्नो अनि त्यही चाहिँ मन नपर्ने रहेछ कि
मलाई मन चाहिँ पर्छ भन्नाले हुन्छ नि कर्ली भइदियो भन्ने खालको पनि लाग्छ त्यो आफ्नो उसको प्रब्लम थाहा हुन्छ नि प्रब्लम थाहा हुने भएर होला तर ठिक छ हामी जे जति पाएको छौँ जे जति गिफ्टेड कुरा छ त्यही नै राम्रो हो खासमा अलिअलि यस्तो सिङ्गर बटर चाहिँ गर्नु पऱ्यो के भनेको आफूलाई अलिकति बेटर देखाउने मात्रै भन्दा पनि कन्फिडेन्स बिल्डअपको लागि होइन र आफू अझै पर्सनालिटी इन्हान्स गर्नुको लागि अरूलाई इम्प्रेस गर्नुभन्दा पनि मलाई चाहिँ आफूलाई हुन्छ नि सेटिस्फाइड हुनलाई गर्नुपर्छ जस्तो लाग्छ कोही मान्छे चाहिँ कम्प्लिटली कपालमा भएर पनि एकदम कन्फिडेन्ट हुनुभएको हुन्छ उहाँहरूलाई त्यही नै ठिक छ मलाई चाहिँ अलिक बाक्लो कपाल भएर ठिक छ जस्तो लागेर आएको चिसो अरू बेला यति यति चिसो टाउकोमा राखेको थिएँ है हिउँ परे जस्तो भइसक्यो होला यो साइडमा चाहिँ फिल भएको छैन अझै कहाँ कहाँ फिल भएको छ कहाँ भएको छैन नि थाहा छैन ल अघिको भन्दा चाहिँ अझै अलिकति रिलिफ चाहिँ भयो यसले त्यो पेन सेन्सेसन भन्ने कि कस्तो सेन्सेसन भन्ने यसले चाहिँ बिस्तारै घटाउँदैछ हाम्रो एकदम छोटो प्रोसिजर हो यो 7 मिनट सेन्ट्रिफ्युज गर्नलाई 2-3 मिनट लोड गर्नलाई त्यसपछि टाउकोमा हाल्नलाई 2 मिनट यति गरिसकेपछि तपाईँ हेयर फलको समस्याबाट त्यसपछि चाहिँ अलिकति ग्याप गरेर बेला बेलामा गरिरहनु 6 मन्थ 3 मन्थमा गरिरहनु भयो भने हेयर फल कन्ट्रोल हुन्छ एकदमै राम्रो हुन्छ भनेपछि मैले 1 मन्थ पछि फेरि गर्नु पर्यो हजुर अनि सुप्रानासनबाट फर्केर आइसकेपछि फेरि एकपल्ट गर्नु पर्यो धेरैजना पेसेन्टहरूको चाहिँ भनाइ पनि के छ भने हामीले हेयर फल कन्ट्रोल गर्नको लागि अब धेरै थरीको स्याम्पूहरू यताउता मेडिसिनहरू युज गर्छौँ त्यो गर्नुभन्दा यो पिआरपी चाहिँ एकचोटि गऱ्यो 1 महिनालाई आनन्द त्यसपछि फेरि अर्को महिनामा पनि हामीले मन लाग्यो भने गर्ने हो नत्र त्यसको त्यो कन्ट्रोल त भइ नै रहन्छ त्यही भएर पिआरपी चाहिँ बेस्ट लाग्छ भनेर भन्नुहुन्छ है यो चाहिँ एकदम मिनिमम इन्भेसिभ मेथड पनि हो अनि हाम्रै शरीरको हाम्रै प्लाज्मा युज गर्ने भएको भएर यसको इफेक्टिभनेस पनि म्याक्सिमम हुन्छ कि प्लाज्मा थेरापी अहिले त तपाईँको बाहिरतिर काटेको ठाउँमा स्कारहरू रिमुभ गर्दाखेरि पनि प्लाज्मा थेरापी हाम्रो प्लाज्मामा त्यो हिल गर्ने क्यापेसिटी छ कि कोलाजिन बनाएर अनि त्यो युज गर्छन् मेरो यो निको लागि पनि यदि मेनिस्काईलाई हिल गर्नुपर्ने थियो भने टियरमा सामान्य टियर छ भने प्लाज्मा थेरापीले नै पनि काम गर्दो रहेछ यसको चाहिँ रिसर्चहरू पनि हुँदैछ यो प्लाज्मा फेसियल गरिन्छ नि डक्टर उहाँहरूको पनि हजुरको त्यो अगाडि त घाउ जस्तो हुनु भइहाल्यो एक हप्ता पछि हेर्नुपर्छ कस्तो ग्लो हुन्छ कि फेसियल एकदम दुखिरहेको छ बिचमा त्यहाँ चाहिँ अरूतिर बसाउनु यता गएर एउटै ठाउँबाट इन्जेक्ट गर्नु पर्मनेन्ट होला नि फेरि त्यस्तो कपालले तेरो नाममा पिआरपी कम्प्लिट भएको छ यसले चाहिँ कुनै पनि साइड इफेक्ट गर्दैन तर 24 घन्टासम्म चाहिँ हामीले नुहाउनु चाहिँ भएन टाउको धुनु भएन ल यो कुरा मैले ध्यानमा राखेँ 24 घन्टा टाउको नधुनुहोस् अनि हेयर पिआरपी गरेर यदि तपाईँको हेयर फलको समस्या छ भने हामीलाई फेस फरवर्ड एन्टिएजिङ क्लिनिकमा सम्पर्क राख्नुहोस् हामीले मिलाएर त्यही अनुसार प्रोसिजर गरिराखेको छ मान्छेसँग ल थ्याङ्क यू सो मच सिस्टरलाई पनि र अल द भ्युवर्स हामी चाँडै नै अर्को प्रोसिजर लिएर आउनेछौँ जुन प्रोसिजरले चाहिँ हामी स्किनको लागि कपालको लागि आवश्यक पर्ने र तपाईँहरूलाई पनि केही जानकारी लिन छ भने तल कमेन्टमा कमेन्ट गरिदिनु होला र त्यही अनुसार हामी नेक्स्ट भिडियो बनाउनेछौँ थ्याङ्क यू बाई बाई थ्याङ्क यू सो मच सिस्टर आज मेरो पिआरपी गरिदिनु भएको छ बाई बाई वेनेसडे भेट हुन्छ हाम्रो लेन्स पोर भएर रहेछ नि त अब हामी कहाँ जान्छौँ सुपर देवी वासुदेव वासुदेव यता